नमस्कार, कृति समाचार में स्वागत छ। म शांता दहाल समाचार सुरु गरौ मुख्य मुख्य खबरबाट। चीनको वुहानमा रहेका नेपालीलाई ल्याउने तयारी भइरहेको स्वास्थ्य मन्त्री भानुभक्त ढकालको भनाई। सरकारले कोरोना भाइरसबाट बच्न पहल कदम लिइरहेको भनाई। प्रदेश एक सरकारले कोरोना भाइरसको जोखिमबाट बच्न पूर्व सतर्कता अपनाउन आवश्यक तयारी थाल्यो। उपचारका लागि विभिन्न अस्पतालमा तयारी। नेपाल खानेपानी संस्थान धरान शाखाको सम्पत्ति, दायित्व र जिम्मेवारी मूल्याङ्कन समितिलाई संस्थानको धरान शाखाद्वारा असहयोग। पुरानै मूल्याङ्कनको प्रतिवेदन पठाइने चेतावनी। झापाको बिर्तामोडमा खेतको परालको कुन्युमा जलेको अवस्थामा एक व्यक्तिको शव फेला, शवको पहिचान हुन बाँकी। र ताप्लेजिङको पाथिबरा याङ्गरक गाउँपालिका दुई माङ्चाबुङमा भिरबाट लडेर एक युवकको मृत्यु हुनेमा उदय लिम्बू। अब समाचार विस्तारमा। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले चीनको वुहानमा रहेका नेपालीलाई ल्याउने तयारी भइरहेको बताउनु भएको छ। मङ्गलबार प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर सार्वजनिक महत्त्वको विषय कोरोना भाइरसबाट बच्नका लागि सरकारले लिएको पहल कदमीबारे उहाँले जानकारी दिनुभयो। अहिलेसम्म चीनबाट फर्केका 13 विद्यार्थीमा परीक्षण गरिए पनि नेगेटिभ देखिएको उहाँले बताउनुभयो। स्वास्थ्य मन्त्री ढकालको संयोजकत्वमा उच्च स्तरीय कार्यदल बनेको छ। चीनको वुहान प्रान्तबाट सन् 2019 डिसेम्बर 31 पहिलो पटक फैलिएको कोरोना भाइरस अहिले चीनको 22 प्रान्तमा तथा विश्वका 23 मुलुकमा फैलिएको छ। विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्क अनुसार विश्वमा अहिले 17,351 सो भाइरस देखिएको छ। त्यसमध्ये 17,000 भाइरस चीनकै नागरिकमा देखिएको छ। सो भाइरसका कारण चीनमा 426 मृत्यु भएको छ। प्रदेश एक सरकारले चीनबाट फैलिएको कोरोना भाइरसको जोखिमबाट बच्न पूर्व सतर्कता अपनाउन आवश्यक तयारी थालेको छ। प्रदेश सरकारले कोरोना भाइरसप्रति सजग र सचेत हुँदै त्यसका लागि पूर्व तयारी स्वरूप जनचेतना फैलाउन प्रचार, सुरक्षा व्यवस्था तथा संक्रमित व्यक्तिको उचित उपचारको व्यवस्थाको तयारी थालेको हो। आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कार्कीले कोरोना भाइरस संक्रमित व्यक्तिको नमुना परीक्षणदेखि उनीहरूलाई अस्पतालमा राख्न आवश्यक पर्ने आइसोलेट बेडहरूको व्यवस्था गर्ने तयारी समेत भएको जानकारी दिनुभयो। आन्तरिक मामिला तथा कानुन मन्त्रीले मङ्गलबार सरकारवालाहरूसँग सुझाव दिन आयोजना गरेको उच्च स्तरीय बैठकमा मन्त्री कार्कीले प्रदेश सरकारले बच्नका लागि आवश्यक तयारी गरिएको बारे जानकारी गराउनु भएको हो। मन्त्री कार्कीले कोरोना भाइरस संक्रमित व्यक्तिलाई अस्पतालको आइसोलेटेड बेडमा राखी उपचार गर्नुपर्ने भएकाले धरानस्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, विराटनगरको कोशी अञ्चल अस्पताल, मेची अस्पताल भद्रपुर, बिएनसी अस्पताल बिर्तामोड, विराट मेडिकल शिक्षण अस्पताल, नोबेल मेडिकल शिक्षण कलेजमा आवश्यक व्यवस्थापनको तयारी भएको बताउनुभयो। नेपाल खानेपानी संस्थान धरान शाखाको सम्पत्ति, दायित्व र जिम्मेवारी मूल्याङ्कन समितिलाई संस्थानको धरान शाखाले असहयोग गरेको समितिका संयोजकले बताउनु भएको छ। संस्थानको सम्पत्ति, दायित्व र जिम्मेवारी मूल्याङ्कन समितिका संयोजक सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना विराटनगरका प्रमुख चक्रपाणी शर्मा आचार्यले संस्थानका शाखा प्रमुख इन्जिनियर रामकुमार श्रेष्ठले मूल्याङ्कन गर्नमा कागजात उपलब्ध नगराएपछि मूल्याङ्कन गर्न समस्या भएको बताउनुभयो। उहाँले मन्त्रालयले मूल्याङ्कन गर्न तोकेको 45 दिनको समय बित्न लागेको भन्दै संस्थानको नियतमाथि प्रश्न उठेको बताउनुभयो। उहाँले संस्थानले सम्पत्ति, दायित्व र जिम्मेवारी मूल्याङ्कन गर्नको लागि सहयोग नगरे आफूले पहिलाको मूल्याङ्कन समितिले गरेको मूल्याङ्कनलाई सुधार गरेर बोर्डमा हस्तान्तरण गर्नको लागि प्रतिवेदन बुझाउने चेतावनी दिनुभयो। र मैले यो बिचमा चाहिँ मन्त्रालयमा सचिवज्यूलाई पनि मैले खबर गरेँ फोनमा। अब यसरी चाहिँ हामी पटक पटक संस्थानकै हितको लागि चाहिँ संस्थानको चाहिँ सम्पत्तिको मूल्याङ्कन सही होस् भनेर हामी खटिराखेका छौँ, तर संस्थानकै साथीहरूले चाहिँ विवरण नदिएको कारणले चाहिँ ढिलो भयो। सरकारले तोकेको 45 दिनको म्याद पनि लगभग सिद्धिसक्यो। अब के गर्ने भनेर सचिवज्यूलाई सोधेको। सचिवज्यूले मलाई के भन्नुभयो भने
अब उनीहरूले सहयोग गर्दैनन् भने तपाईँले लिखित निवेदन दिनुहोस्, त्यसपछि म अर्को डिसिजन गर्छु भनेर चाहिँ उहाँले चाहिँ मलाई भन्नुभएको स्थिति छ। अब अझै पनि भोलिदेखि नै उहाँले चाहिँ एक दुई दिनमा विवरण दिएर दुई चार दिनभित्र प्रतिवेदन हामी दिने पक्षमा छौँ, त्यो दिन सम्भव भयो अझै सात दिन, म्याच सिद्धिए पनि सात दिन भनेको चाहिँ केही होइन, काम गर्दा गर्दै ढिलो चाँडो हुन्छ। अझै पनि उहाँले विवरण दिनलाई सहयोग पुऱ्याउनु भयो भने सात दिनसम्म हामी चाहिँ उहाँहरूको चाहिँ पुनर्मूल्याङ्कनको रिपोर्टसहित हामी पेस गर्छौँ। यदि दिनु भएन अझै पनि अलिकति लम्बाउनु पाए हुन्थ्यो, के गर्नु पाए हुन्थ्यो, एकातिर हामीसँग चाहिँ टाइम लम्बाउने, अर्कातिर जनताहरूलाई उचालेर यो त समाधान हुनु हुँदैन, नगरपालिकामा जानु हुँदैन भन्ने किसिमको लबिङ हुने भयो भने मैले चाहिँ बाध्यतापूर्वक मैले के रिपोर्ट दिनुपर्ने हुन्छ भने कुनै पनि छुटेको मूल्याङ्कनमा छुटेको चिज विवरण हामीलाई प्राप्त नभएको हुनाले पुरानै समितिले गरेको चाहिँ मूल्याङ्कनको आधारमा हस्तान्तरण गर्नु गराउनु हुन अनुरोध छ भनेर म लेख्न बाध्य हुने अवस्था चाहिँ छ। 2074 सालमा खानेपानी मन्त्रालयका सहसचिव राजन राज पाण्डेको संयोजकत्वमा संस्थानको धरान शाखाको सम्पत्ति 62,10,50,377 रुपियाँ मूल्याङ्कन गरी मन्त्रालयमा बुझाइएको थियो, तर त्यसमा संस्थानको ठिकसँग मूल्याङ्कन नभएको भन्दै निवेदन हालेपछि फेरि सङ्घीय खानेपानी मन्त्री बिना मगरको अध्यक्षतामा 2076 कार्तिक 6 गते बसेको बैठकले सम्पत्ति दायित्व र जिम्मेवारी सहितको मूल्याङ्कन गर्नको लागि आचार्यको संयोजकत्वमा समिति गठन गर्ने निर्णय गरेको थियो। संस्थानले ग्राहक सङ्ख्या, ग्राहकले राखेको धरौटी, रकम र बक्योताको विवरण उपलब्ध गराए एक हप्ताभित्र पुनर्मूल्याङ्कनको काम सकिने समेत बताउनुभयो। झापाको बिर्तामोड नगरपालिका 2 चारपानीमा परालको कुन्यूमा जलेर मृत्यु भएको अवस्थामा एक व्यक्तिको शव फेला परेको छ। स्थानीय यमकुमार राजवंशीको खेतमा रहेको परालको कुन्यूमा जलेर मृत्यु भएको अवस्थामा उक्त व्यक्तिको शव फेला परेको हो। मङ्गलबार बिहान 9 बजे परालको कुन्यूमा जलेर मृत्यु भएको अवस्थामा शव फेला पारिएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय अनारमणिबाट खटिएको प्रहरी टोलीले घटनाको अनुसन्धान गरिरहेको जनाएको छ। मृतकको नाम थर ठेगाना खुल्न सकेको छैन भने डग स्क्यानिङ गरी थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय अनारमणिले जनाएको छ। ताप्लेजिङको पाथिवरा याङबरक गाउँपालिका 2 माङ्जाबुङमा भिरबाट लडेर एक युवकको मृत्यु भएको छ। स्थानीय 26 वर्षीय उदय लिम्बूको मृत्यु भएको हो। सोमबार दिउँसो घरबाट खर काट्न हिँडेका लिम्बू साँझसम्म पनि घर नफर्केपछि परिवारले खोज तलास गर्ने क्रममा कोल डाँडा भिरबाट लडेर घाइते अवस्थामा भेटिएको थियो। गम्भीर घाइते भएका लिम्बूलाई परिवारले घर ल्याएको र राति 12 बजे मृत्यु भएको परिवारले जनाएको छ। घटनाबारे जानकारी आएपछि प्रहरी टोली थेचम्बुबाट खटिएको प्रहरी टोलीले घटनाको थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङले जनाएको छ। खाद्य तथा पोषण पढाइ हुने सरकारी क्याम्पस धरान स्थित केन्द्रीय प्रविधि क्याम्पस हो। खाद्य विज्ञानमा विद्यावारिधिसम्मको र माइक्रोबायोलोजी विषयमा स्नातकोत्तरसम्म पढाइ हुने गरेको क्याम्पसमा पोषण तथा आहार विज्ञान, भूगर्भशास्त्र, भौतिक शास्त्र, जीवशास्त्र, वनस्पति शास्त्र तथा रसायनशास्त्रमा स्नातक तहसम्मको अध्यापन गराइन्छ। हात्तीसार क्याम्पसको नामले पूर्वमा परिचित छ। क्याम्पसमा विभिन्न विषयमा फ्याकल्टी अनुसारको अध्ययन र अनुसन्धान हुने गरेको छ। एक रिपोर्ट। विद्यार्थीहरूले सिर्जना गरेका सामग्रीहरू क्याम्पसको कोठामा मात्र सीमित राख्दै आएको केन्द्रीय प्रविधि क्याम्पस धरानले हात्तीसार एक्सपोको आयोजना गरेर समाजसँग जोड्ने प्रयत्न गरेको छ। यसले विद्यार्थीहरूमा सिकाइको आदान प्रदान हुने मात्र होइन, विद्यार्थीहरूले तयार पारेको सामग्री मानिसको दैनिक जीवनमा प्रयोग हुन्छ, त्यसैले विद्यार्थीहरूलाई मात्र होइन समाजको लागि पनि महत्त्वपूर्ण हुन्छ। क्याम्पसले करिब 32 वर्षको अन्तरालमा विद्यार्थीहरूको लागि यो अवसर जुराएको हो। यसअघि 2045 सालमा तत्कालीन राजा वीरेन्द्र वीरविक्रम शाहको भ्रमणको क्रममा क्याम्पसले स्थानीय स्तरमा उत्पादित वस्तु तथा विद्यार्थीहरूको सिर्जनालाई प्रदर्शन गर्ने अवसर पाएको थियो। क्याम्पस परिसरमा आयोजना गरिएको एक्सपोमा खाद्य विज्ञान र पोषण सम्बन्धी विद्यार्थीहरूले तयार पारेको सिर्जनालाई प्रदर्शनमा राखियो। पूर्वमा हात्तीसार क्याम्पसको नामले परिचित क्याम्पस अहिले केन्द्रीय प्रविधि क्याम्पसको रूपमा विकास भएको हो। एक्सपोमा विज्ञान प्रविधि सम्बन्धीका विद्यार्थीहरूको सिर्जनालाई प्रदर्शनीमा राखियो।
एक्सपोमा राखिएको 50 वटा स्टलमा प्रत्येक स्टल अवलोकनमा आउने विद्यार्थीहरूले चासो मानेर हेरेका थिए। जस्तो जनावरको 2 टाउके बच्चा, टाउको जोडिएको मानिसको बच्चा लगायत मुख्य आकर्षणको केन्द्र बनेको थियो। एक्सपोको मुख्य आकर्षणमा परम्परागत तथा आधुनिक खानाका परिकार समेत थियो। यस्तै जलवायु परिवर्तन सम्बन्धी प्रदर्शनी, मानिसलाई दैनिक काममा प्रयोग हुने औजारहरूको प्रदर्शनी, वैज्ञानिक आविष्कारहरूको प्रदर्शनी, धरान क्षेत्रको भौगर्भिक नमुना प्रस्तुत गरिएको छ। त्यति मात्र होइन, औषधिजन्य बिरुवाहरूको बारेमा जानकारी दिइएको छ। जीवजन्तु सम्बन्धी खोजमूलक जानकारी दिने पोषण जाँच तथा परामर्श सेवा, कोरोना भाइरस र डेङ्गु रोगको बारेमा समेत सचेत गराइएको थियो। विद्यार्थीहरूले ब्लड ग्रुप, प्रेसर जाँच र सुगरको जाँच समेत गर्ने व्यवस्था गरेका थिए। क्याम्पसले विभिन्न विषयमा गरेका अध्ययन अनुसन्धानलाई समाजसँग जोड्न र एक्सपो मार्फत क्याम्पसको गतिविधिलाई बाहिर ल्याउनका लागि एक्सपोको आयोजना गरिएको क्याम्पसका माइक्रोबायोलोजी विभागीय प्रमुख धीरेन लिम्बुले बताउनुभयो। अहिलेको शैक्षिक क्षेत्रमा जहाँ विशेष गरेर चाहिँ वैज्ञानिक क्षेत्रमा, विज्ञानको क्षेत्रमा, खाद्यको क्षेत्रमा, प्रविधिको क्षेत्रमा, माइक्रोबायोलोजी बायोलोजीको क्षेत्रमा के प्रोग्रेस भइरहेछ, के नयाँ कुराहरू आइरहेछ, यसको बारेमा हामी विद्यार्थीहरूलाई जानकारी गराउँछौँ। त्यसैले त्यहाँबाट विद्यार्थीहरू चाहिँ फाइदा हुन्छ विद्यार्थीहरूलाई। अनि अब क्याम्पसले चाहिँ यतिका काम गर्न सक्दो रहेछ, क्याम्पसमा भएका विभिन्न किसिमका अध्ययनहरू, अनुसन्धानहरू जुन चाहिँ एउटा क्याम्पसको कोठामा मात्रै सीमित भइरहेको छ अहिले, त्यसलाई चाहिँ हामीले समाजमा लान पाइरहेको छौँ। त्यसको कारणले गर्दाखेरि चाहिँ हाम्रो अध्ययन र अनुसन्धान समाज र राष्ट्रले र समग्र मानव जगतमा त्यो आउँदाखेरि चाहिँ त्यसको फाइदा चाहिँ एउटा समाजलाई र ओभरअल मान्छेलाई पनि फाइदा भइरहेको छ। हुन त क्याम्पसमा अध्ययन हुने धेरै विषयहरू छन्, त्यो विषयमा धेरैलाई थाहा नहुन सक्छ। त्यसैले यस्ता एक्सपोको आयोजनाले क्याम्पसले के गरिरहेको छ, कस्ता जनशक्ति उत्पादन गर्दै त्यो गर्दै आइरहेको छ, त्यो बारेमा जान्ने अवसरको रूपमा एक्सपोले महत्त्वपूर्ण भूमिका खेल्ने क्याम्पसमा अध्ययनरत विद्यार्थीहरूको बुझाइ छ। अझ त्यति मात्र होइन, विद्यार्थीहरूबीच सिकाइको आदान प्रदान समेत हुने उनीहरूको भनाइ छ। हामीले के सिक्दैछौँ, के पढ्दैछौँ भनेर यो जनता सामु पुग्नु अथवा सर्वसाधारणलाई थाहा हुनु धेरै नै महत्त्वपूर्ण कुरा हो। त्यही भएर एक्सपो त कलेजले हरेक वर्ष नै गराउनु पर्छ। यो त धेरै वर्ष 7 वर्ष अगाडि भएको थियो एउटा, त्यस पछाडि मात्रै यो भएको हो। त्यसका साथसाथै हामीले अध्ययन गरेको विषय चाहिँ अहिले के छ भनेदेखि सर्वसाधारणले थाहा नै छैन के गर्दैछ त छोराले, के पढ्दैछ भनेर चाहिँ थाहा छैन। तर यसरी गऱ्यो भनेदेखि चाहिँ प्रत्येक नानीहरू स्कुलबाट आउने विद्यार्थीहरूलाई हामीले यो पढेको हो, यो बारेमा थाहा हुन्छ भन्न पाउँदाखेरि चाहिँ धेरै नै खुसी लागेको छ। हामी माइक्रोबायोलोजीको स्टुडेन्ट भइसकेपछि माइक्रोबायोलोजीको बारेमा मात्रै थाहा हुन्छ, तर यो एक्सपोले गर्दा जस्तो कि न्युट्रिसनले फुड एडल्टरेसनको कुराहरू राख्नुभएको छ, अरू पनि धेरै जुन खानामा विभिन्न खानेकुरामा मिसावट भइरहेको छ त्यसको बारेमा थाहा पाउन सकिन्छ। त्यसपछि फिजिक्सले इक्लिप्सको कुराहरू राख्नु भएको छ, बाइनोकुलरको कुराहरू राख्नु भएको छ। त्यो सँगसँगै फुड टेकले पनि खानामा भएको विभिन्न किसिमका पोषणहरूको बारेमा राख्नु भएको छ। त्यो कुराको साथसाथै जियोलोजीको स्टुडेन्टहरूले पनि विभिन्न आफ्नै कुराहरू राख्नु भएको छ। तसर्थ हामी स्टुडेन्ट भइसकेर आइसकेपछि एउटा फ्याकल्टीको भइसके भए पनि विभिन्न फ्याकल्टीको र विभिन्न क्षेत्रको बारेमा पनि थाहा पाउन सक्छौँ। यस्ता एक्सपो मार्फत विद्यार्थीहरूको प्रतिभा प्रस्फुटन गराउन सहयोग पुग्ने र सिकाइमा समेत निखारता ल्याउँछ। त्यसैले क्याम्पसले आयोजना गरेको यस्ता कार्य प्रशंसनीय छ। त्यसैले सामुदायिक विद्यालयहरूको लागि यो कार्य मार्गदर्शन बन्न सक्छ। कृति समाचारका लागि बसन्त बान्तवा धरन। कृति समाचारमा पुनः मुख्य मुख्य खबरहरू। चिनको वुहानमा रहेका नेपालीलाई ल्याउने तयारी भइरहेको स्वास्थ्य मन्त्री भानुभक्त ढकालको भनाई। सरकारले कोरोना भाइरसबाट बच्न पहल कदम लिइरहेको भनाई। प्रदेश एक सरकारले कोरोना भाइरसको जोखिमबाट बच्न पूर्व सतर्कता अपनाउन आवश्यक तयारी थाल्यो। उपचारका लागि विभिन्न अस्पतालमा तयारी। नेपाल खानेपानी संस्थान धरान शाखाको सम्पत्ति, दायित्व र जिम्मेवारी मूल्याङ्कन समितिलाई संस्थानको धरान शाखाद्वारा असहयोग। पुरानै मूल्याङ्कनको प्रतिवेदन पठाइने चेतावनी। झापाको बिर्तामोडमा खेतको परालको कुन्युमा जलेको अवस्थामा एक व्यक्तिको शव फेला, शवको पहिचान हुन बाँकी। र ताप्लेजिङको फाथिबरा याङवरक गाउँपालिका 2
माङ्चाबुङमा भिरबाट लडेर एक युवकको मृत्यु, मृत्यु हुनेमा उदय लिम्बू। हस्त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।